कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा कार्यरत कर्मचारीमा कोरोना सङ्क्रमण पुष्टि भएपछि मन्त्रालयद्वारा प्रभाव हुने अत्यावश्यक बाहेक सबै सेवा बन्द गरिएको छ मन्त्रालयमा कार्यरत एक कार्यालय सहयोगी तीन सशस्त्र प्रहरी ड्राइभर र एक नेपाल प्रहरी गरी छजनामा कोरोना देखिएपछि मन्त्रालय बन्द गरिएको हो सात दिनपछि बाँकी कर्मचारीहरूको स्वाब लिएर रिपोर्ट आएपछि मात्रै मन्त्रालयको काम सुचारू गरिने मन्त्रालयका प्रवक्ता तुल खड्काले जानकारी दिनुभयो मन्त्रालयका अत्यावश्यक काम बाहेक अन्य सेवाहरू बन्द गरिएको उहाँले जानकारी दिनुभयो मन्त्रालयमै कार्यरत कर्मचारीमा कोरोना देखिएपछि सेवा बन्द गर्दै कानुन मन्त्री नरेश भण्डारी लगायत अन्य कर्मचारी होम आइसोलेसनमा छन्